नमस्कार, म जगदीश खरेल। 27 दिन पुगेछ डाक्टर गोविन्द केसी आमरण अनसनमा बस्नुभएको। 27 दिनदेखि भोकै बस्न धेरै गाह्रो हुन्छ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 1 हप्ता, 2 हप्ता, 3 हप्ता, करिब 4 हप्ता लागिसक्यो। त्यो पनि 15 पटक भइसक्यो। सडकदेखि सदनसम्म चर्काचर्की भइरहेको छ, आवाज उठिरहेको छ, विरोध प्रदर्शन भइरहेको छ, नागरिकहरू सडकमा उत्रिरहेका छन्। डाक्टर केसी अनसन स्थलमा सरकारको जवाफ कस्तो आउँछ भनेर पर्खिराख्नु भएको छ। बुधबार मध्यरातमा प्रधानमन्त्रीको सक्रियतामा जुन वार्ता भयो त्यसले एउटा आशा पलाएको थियो कि अब डाक्टर केसीले उठाएका मागहरूको सम्बोधन हुन्छ, वार्ता सहमतितिर जान्छ। त्यसैको फलस्वरूप बिहिबार दिउँसोभरि वार्ता भयो र केही सकारात्मक सन्देशहरू पनि आए कि अब डाक्टर केसी पक्ष र सरकार बीच वार्ता सहमतितिर उन्मुख छ भनेर। र अहिले हामीले यो प्रत्यक्ष रूपमा अन्तर्वार्ता गरिरहेको समयसम्म पनि वार्ता भइरहेको छ प्रधानमन्त्री निवास बालुवाटारमा। र दिउँसभरिको वार्ताको ब्रिफिङ गर्नको लागि डाक्टर केसी पक्ष महाराजगञ्ज टिचिङ अस्पतालमा पुग्यो र भएका सहमति र मिल्न नसकेका विषयहरूको बारेमा पनि कुरा राख्यो। र डाक्टर केसीले के भन्नुभयो भनेदेखि काठमाडौँ उपत्यकामा 10 वर्षसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिनु हुँदैन भन्ने कुराको अडान भने उहाँको यथावत रह्यो। र त्यही सन्देश लिएर वार्ता टोली अहिले हामीले अन्तर्वार्ता गरिराख्दाखेरि बालुवाटार पुगेको छ डाक्टर केसी पक्षको वार्ता टोली। र त्यसबाट कस्तो नतिजा निस्कन्छ त्यो भने पर्खनुपर्ने विषय भएको छ। यो बीचमा हामी अन्तर्वार्ता गरिरहेका छौँ। र आज मैले यो 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न दिनु हुँदैन भन्ने उहाँको माग, माथिमा आयोगको प्रतिवेदन, समग्र आन्दोलन, चिकित्सकहरूको अवस्था, चिकित्सकको पक्षमा अथवा एगेन्स्टमा जति पनि भइरहेका प्रदर्शन, टीका टिप्पणी, यी सबै विषयलाई समेटेर नेपालको चिकित्सा क्षेत्र अनि नेपाली जनता, नेपाल, डाक्टर केसी, माथिमा आयोगको प्रतिवेदन, यसको सेरोफेरोमा केही कुराकानीहरू गर्नेछु। केही सिधा प्रश्नको केही सिधा जवाफ खोज्ने कोसिस गर्नेछु। माथिमा आयोगका सदस्य समेत रहनुभएका डाक्टर अर्जुन कार्की मेरो साथमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्ते। अहिलेसम्मको घटनाक्रम मैले अलिकति संक्षेपमा भने, तपाईँ पनि जानकार हुनुहुन्छ। अब कहाँबाट सुरुवात गरौँ भनेदेखि अहिले मिल्न नसकेको अड्किरहेको कुरा भनेको एउटा मात्रै मुद्दा होइन त। त्यो भनेको अघि मैले सम्बन्धनको कुरा गरेँ नि, 10 वर्षसम्म उपत्यकामा, काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न दिने अथवा नदिने, सम्बन्धन दिने अथवा नदिने, यसमा तपाईँले बुझेको सरकारी अडान के छ, डाक्टर केसीको अडान के हो र यहाँहरूको आयोगको प्रतिवेदन के हो, अलिकति बुझाइदिनुहोस् न पहिला। होइन, अब अहिले सरकारी अडान अथवा डाक्टर केसीको अडानको बारेमा त मैले बोल्न अलिकति मिल्दैन जस्तो लाग्छ मलाई। तर यसको हामीले यो बारेमा माथिमा आयोग भनेर जसलाई भनिन्छ त्यसमा चाहिँ यसको बारेमा निकै हामीले चाहिँ गम्भीरतापूर्वक बहसहरू गरेका छौँ। र त्यसको हाम्रो एउटा सर्वसम्मत निष्कर्ष के रह्यो त्यति बेला भनेदेखि अब 10 वर्षलाई हामीले चाहिँ बढाएर लैजानु हुँदैन, मेडिकल कलेजहरूको सङ्ख्यालाई वृद्धि गर्न दिनु हुँदैन, यहाँ धेरै भइसक्यो भन्ने कुरामा त एउटा निष्कर्ष त्यो सधैँ थियो। अलिकति विवादमा रहेको विषय के थियो भनेर भनेपछि कुनै एउटा संस्थाले नेपाल सरकारको लिएको नीतिभित्र रहेर विधिसम्मत तरिकाले भन्यो कि म मेडिकल कलेज खोल्न चाहन्छु मेरो आफ्नै लगानीमा अथवा हाम्रो संस्थाको लगानीमा, त्यसमा मलाई के अनुमति दिनुहुन्छ भनेर उसले सोध्यो। सरकारले के भन्यो भनेदेखि ल हुन्छ, हामीले अरूलाई पनि दिइरहेका छौँ, तपाईँहरूलाई पनि हामीले दियौँ भनेर दियो। अब त्यो अनुमतिकोमा टेकेर अब मान्छेहरूले प्रशस्त लगानी त गरे। अब यो सिफारिस आयो अलि पछि, उनीहरूले लगानी गरिसकेर करिब करिब चाहिँ नि मेडिकल काउन्सिलहरूलाई देखाइसकेको, उनीहरूले आएर चाहिँ हेरिसकेको
मोटामोटी रूपमा चाहिँ नि त्यो भौतिक संरचनाको दृष्टिकोणले जस्तो हुनुपर्ने अथवा जस्तो चाहिँ नि नियममा उल्लेखित छ त्यस्तोको त्यसलाई चाहिँ नि पूर्ति गर्ने तहको चाहिँ नि छ भन्नेको उहाँहरूको चाहिँ नि दाबी पनि थियो र त्यसमा चाहिँ नि केही आधारहरू पनि रहे। अब सवाल चाहिँ के भनेदेखि नेपाल सरकारले अनुमति दिने त्यो गर भनेर उनीहरूले त्यसमा टेकेर चाहिँ नि लगानी गर्ने अनि पछि चाहिँ नि होइन तिमीहरूले चाहिँ पाउँदैनौ तिमीहरू जेसुकै गर भनेर चाहिँ अलपत्र पार्नु चाहिँ यो कुनै न्यायसम्मत कुरा हुँदैन, यो विधिसम्मत कुरा हुँदैन। किनभनेदेखि त उसले त नेपाल सरकारको नियम पूर्वक नै गरेको छ त्यो काम त। त्यस कारण उसको कुनै न कुनै चाहिँ एउटा व्यवस्था नगरिकन जथाभावीसँग अलपत्र पार्नु हुँदैन भन्ने चाहिँ हामीले एउटा सर्वसम्मत दृष्टिकोण रह्यो र त्यो माथिमा प्रतिवेदनमा पनि त्यो कुराहरू चाहिँ उल्लेख भएको छ। अब जहाँसम्म चाहिँ यसको मेडिकल कलेजहरूको वृद्धिलाई अलिकति नियन्त्रण गरौँ काठमाडौँ उपत्यकामा भन्ने कुरामा अब आशय पत्र नै नदिए पछाडि त उनीहरूले चाहिँ खोलिने कुरो भएन। होइन, आशय पत्र चाहिँ अहिले दुईटा कुरा अलिकति बुझाइदिनुहोस् त। आशय पत्र भनेको चाहिँ नि मन्त्रालयबाट, आशय पत्र भनेको चाहिँ नि नेपाल सरकारको शिक्षा मन्त्रालयसँग छ त्यो अख्तियारी, उसले दिने हो अथवा उसको अन्तर्गतको निकायले दिने हो। त्यो भनेको उसले चाहिँ तिमी मेडिकल कलेज खोला हाम्रो अनुमति छ भनेर, मेडिकल कलेजमा तिमी यदि साँच्चै नै गम्भीरता रोग चाहन्छौ भने तिमी अगाडि बढ, त्यसमा हाम्रो अनुमति छ, त्यसमा हाम्रो सहमति छ अथवा हाम्रो अनुमति छ, अगाडि बढे हुन्छ भनेर नेपाल सरकारले भन्यो। त्यो आशय पत्र भयो। अब सम्बन्धन भनेको चाहिँ विश्वविद्यालयले दिने। सम्बन्धन भनेको चाहिँ नि कुनै विश्वविद्यालयले, किनभने यो प्राज्ञिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि त त्यसको पाठ्यक्रम चाहियो, त्यसका चाहिँ शिक्षकहरू चाहियो, विद्यार्थीको भर्ना गर्ने एउटा प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रिया भइसके पछाडि चाहिँ पठन पाठनका विधिहरू छन्। त्यसमा चाहिँ कुन विषयहरू कुन सिलसिलामा कुन शिक्षकले कुन तहको शिक्षकले पढाउने हो भन्नेदेखि लिएर तिनीहरूले चाहिँ सिकाएको कुरा साँच्चै नै सिके कि सकेनन् त भन्ने कुरा तिनीहरूको मूल्याङ्कन पनि हुनु पर्यो। त्यो मूल्याङ्कनको पनि एउटा पद्धति छ जसमा त्यो सम्बन्धन दिने निकायको चाहिँ जिम्मेवारीभित्र पर्छ। त्यो भनेपछि त्यो चाहिँ विश्वविद्यालयले दिनु पर्यो होइन। सम्बन्धन नलिकन पनि मेडिकल कलेज चल्न सकेन। त्यो दुईवटा कुरा रह्यो, वैधता नै हुँदैन, वैधता हुँदैन। अब यहाँ अहिले के रह्यो भने मनमोहन प्रस्तावित मनमोहन मेडिकल कलेज भनौँ न, जुन अहिले विवादको सबैभन्दा केन्द्रमा छ, यो अनसनकर्ता अथवा अनसन रोक्ने बिथुल्ने जहाँ छन् अलिकति केन्द्रमा त्यही देखियो होइन त। मनमोहन प्रस्तावित मनमोहन मेडिकल कलेजले आशय पत्र पायो तर सम्बन्धन पाउन सकेको छैन। यही होइन त अवस्था अहिले चाहिँ। अब आज यो कुरा किन जोडिन्छ भने आज डाक्टर केसी पक्ष र सरकार पक्षबीच भइरहेको वार्तामा अबदेखि आशय पत्र चाहिँ नदिने भन्ने कुरामा त सहमति भयो, तर सम्बन्धन दिने नदिने भन्ने कुरामा सहमति हुन सकेन। यसको मतलब हामीले पाएको इन्फर्मेसन के हो भनेदेखि डाक्टर केसी पक्षले सम्बन्धन पनि अबदेखि दिनु हुँदैन भन्ने कुरा गर्नुभयो, सम्बन्धनको कुरा चाहिँ उल्लेखै नगरौँ, दिने नदिने भन्ने कुरा केही पनि नबनाऊ भन्ने कुरा सरकार पक्षको रह्यो। तपाईँले पनि त्यही सुन्नुभयो होइन? मैले उहाँहरूले अहिले प्रेस कन्फरेन्समा भनेको कुरा चाहिँ त्यही सुने, मैले पनि त्यही सुने। यसको मतलब चाहिँ मनमोहन प्रस्तावित मनमोहन मेडिकल कलेजलाई अलिकति चाहिँ के भन्छ त्यसलाई पर राखेर अरू बाँकी नियम बनाऊ भन्न खोजेको हो होइन। अब यो मेडिकल कलेजको नाम विशेषमा त हामीहरू नअल्मलिउँ, यो एउटा सैद्धान्तिक प्रश्न पनि हो। म यसमा आउँछु डाक्टर साहब। एक्चुअली डाक्टर अभिषेकहरूको यो उहाँहरूले बोलेको कुरा सुनौ न, यो विषयमा ठ्याक्कै नमिलेको कुरा के रहेछ? पत्रकार सम्मेलनमा सम्भवतः गोविन्द केसी पक्षधरबाट केही कुराहरू आउँदैछ। अहिले पुनः बालवाटारबाट हामीलाई बोलाउनु भएको छ र त्यहाँ गएर आइसकेपछि मात्रै अब अरू बुदामा हाम्रो सहमति के हो त्यो खुलाउनुहुन्छ। अहिले त्यो कुरामा अलिकति इलाबोरेट के भयो? कहाँनिर कुरा बाँचिएको? मैले काठमाडौँ उपत्यका, काठमाडौँ ललितपुर र भक्तपुरमा 10 वर्ष खोल्ने कि नखोल्ने कुरा मिलिएको छैन। अरू बुदामा लगभग मिलेको छ। त्यसको लागि उहाँले पुनः छलफल गर्न बालवाटार बोलाउनु भएको छ। त्यसपछि त्यहाँ गएर आइसकेपछि हामीले बाँकी बुदामा सहमति के हो त्यो देखाउने। दुईटा कुरा छन्। लेटर अफ इन्टेन्टको बारेमा आशय पत्र 10 वर्षसम्म नदिने कुरामा दुवै पक्ष, सरकार पक्ष पनि हामी पनि सहमत छौँ। तर सम्बन्धन 10 वर्षसम्म दिने कि नदिने भन्ने बारेमा
डाक्टर गोविन्द केसीको अडान 10 वर्षसम्म सम्बन्धन दिनु हुँदैन भन्ने छ भने सरकार पक्षको कुरा 10 वर्षको सम्बन्धनलाई हटाइनुपर्छ भन्ने छ। अहिले यही एउटा बुदामा वार्ता अड्किराखेको छ। अब यसबाट के बुझ्यो भने डाक्टर साहब, हुन त यो अघि पनि हामीले हेरिसकेको कुरा फेरि दोहोऱ्याएर हेऱ्यौँ। यही कुरा मनमोहन मेडिकल कलेज, प्रस्तावित मनमोहन मेडिकल कलेजलाई नै केन्द्रमा राखेर अहिले वार्ता अड्किरहेको भनेर बुझ्न सकियो होइन त? होइन, हुन त अब यो सङ्ख्याको दृष्टिकोणले हेर्दाखेरि त 4-5वटा मेडिकल कलेजहरू छन् काठमाडौँ उपत्यकाभित्र नै होइन। यो नेसनल मेडिकल कलेज भन्ने पनि छ, यहाँ चाहिँ एउटा यो पिपुल्स डेन्टल कलेज थियो पहिला, पछि मेडिकल कलेज घट्टेकुलोतिर पनि छ क्यारे एउटा, घट्टेकुलोको चाहिँ त्यही नेसनल मेडिकल कलेज हो होइन। अब यो बिएनसी भन्ने पनि चाहिँ झापाको पनि कुरोहरू आइरहेको छ। त्यसकारण चाहिँ नि यो मनमोहन चाहिँ नि त्यो केन्द्रबिन्दुमा त पर्यो, तर यस्तै परिस्थितिका 5वटा अन्य पनि छन्। अब त्यसमा हामीले चाहिँ के भनेको थियौँ माथिमा प्रतिवेदन लेख्ने ताका भने यदि मनसाय पत्र लिएर उनीहरूले चाहिँ त्यसको आधारमा भौतिक पूर्वाधारहरू पनि पुरा गरिसकेकोलाई चाहिँ नि एउटा क्याटेगोरीमा राखौँ होइन, जसले अब लगानी नै गरिसक्यो, करिब पुरा नै गर्ने तहमा पुगिसक्यो भने उनीहरूलाई गर्ने व्यवहार, र एउटाले चाहिँ मनसाय पत्र लियो त्यो खल्तीमा राखेर हिँड्यो, केही पनि गरेको छैन। एउटा मेडिकल कलेजलाई चाहिँ नि सञ्चालन गर्नको लागि मेडिकल काउन्सिलले एउटा नियममा उल्लेख गरेको मुताबिक त्यो तहमा आइसकेको छैन भने चाहिँ उनीहरूलाई चाहिँ कम्पेन्सेसनको कुराहरू पनि हुँदैन। उनीहरूको चाहिँ एउटा निश्चित समय दिएर कि तपाईँहरू निर्माण गर्नुहोस्, होइन भने तपाईँहरूको खारेजी हुन्छ भन्नेपट्टि चाहिँ जानुपर्छ भन्ने खालको। त्यसो भए माथिमा आएको चाहिँ नि प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकामा आशय पत्र लिइसकेका मेडिकल कलेजहरू जसले आफ्नो त्यसको मापदण्ड पनि पुरा गर्दै पूर्वाधारहरू तयार गरिसकेका छन् उनीहरूलाई चाहिँ सम्बन्धन दिउँ भन्ने नै हो। दिउँ भन्ने त भन्दा पनि तिनीहरूलाई चाहिँ नि त्यत्तिकै अलपत्र पारेर तिमीहरू जेसुकै गर, तिम्रो लगानी डुब्यो भने डुब्यो, हामी यहाँ केही पनि गर्न सक्दैनौँ भन्ने ढङ्गबाट चाहिँ राज्यले चाहिँ त्यसरी बोल्नु हुँदैन। राज्य त्यही भएर राज्यले त किन्ने कुरा पनि त गरेको हो, तर त्यो बिचमै अड्कियो, त्यो पनि कुरो अगाडि बढेन। बिचमा कसको कारणले अड्कियो भने त केही विवादहरू होलान्, तर त्यसमा स्वयं प्रस्तावित मेडिकल कलेजका चाहिँ सञ्चालकहरूको पनि त भित्रका अनियमितताहरू बाहिर आउलान्, दुनियाँ समस्या होला, यो होला त्यो होला भन्ने कुराहरू पनि आए। त्यो पनि अब हुन सक्ला, त्यो त अब हामीले बाहिर नआइकन त्यतिकै अनुमान गर्ने मात्रै कुरा हुन्छ होइन। जस्तो राज्यले म किन्छु तिमीहरूको लगानी चाहिँ डुब्न दिन्न, म किन्छु नि त भनेर राज्य सरकारले भन्यो भने तपाईँ प्रतिवेदनमा टेकेर बोल्नुहोस् है। बुझेँ, मैले आज क्लियर जनतालाई मैले बोल्ने नै त्यसमा हो। सरकारको भावना पनि म बुझ्दिनँ, डाक्टर केसीको भावना पनि मैले बुझ्ने कुरा पनि भएन। प्रतिवेदनले के भनेको थियो हामीले भन्ने कुरा मात्रै टेकेरै बोल्ने हो। त्यसमा चाहिँ नि हामीले चाहिँ के भनेको भनेदेखि काठमाडौँ उपत्यकाभित्र चाहिँ नि सकेसम्म दिनु हुँदैन, किनभने यो धेरै नै भयो। त्यो हामीले अवलम्बन गरेको सिफारिस गरेको नीतिकै विरुद्धमा हुन जान्छ। उनीहरूलाई चाहिँ उनीहरूले जुन लगानी गरे एउटा राज्यले दिएको अनुमतिको आधारमा टेकेर उनीहरूलाई चाहिँ कि चाहिँ क्षतिपूर्ति दिनु पर्यो कि उनीहरू चाहिँ यदि चाहिँ नि कतै उपत्यकाभन्दा बाहिर गएर खोल्न सक्ने सम्भावना छ भनेदेखि त्यो बाटो पनि देखाउँ, त्यसलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ राज्यले। त्यसलाई चाहिँ अब सिधा भन्दाखेरि प्रस्तावित मनमोहन मेडिकल कलेज अथवा अघि नेसनल मेडिकल कलेज भनौँ अथवा अर्को भनौँ 2, 3, 4, 5वटा जति छन् नि, यिनीहरूको हकमा माथिमा आएको प्रतिवेदनको आशय कस्तो बुझ्न सक्छौँ हामीले कि यिनीहरूलाई चाहिँ मापदण्ड पुरा गरेकालाई दिउँ, अरू बाँकीलाई चाहिँ रोकौँ भन्ने नै हो कि मापदण्ड पुरा गरिसकेकोलाई त्यो सम्बन्धन दिउँ भन्ने त कुरा त बोलेको छैनौँ हामीले। हामीलाई चाहिँ उनीहरूको लगानी चाहिँ डुबाउनु हुँदैन भन्ने चिज छ हाम्रो चाहिँ। अब यो चाहिँ के छ भनेदेखि एउटा यसमा विन विन सिचुएसन डाक्टर साहब के हुनसक्छ त? अहिले तपाईँ र म यसरी अन्तर्वार्ता गरिराख्दाखेरि प्रधानमन्त्री निवास बालुवाटारमा पनि वार्ता भइरहेको छ, सम्भवतः यही विषयमा वार्ता भइरहेको छ होला। तर आम जनताले बुझ्दाखेरि चाहिँ एउटा यही विषय छ जुनमा कुरा मिल्न सकिरहेको छैन। बाटो यो हुनसक्छ है, सरकार यसरी अगाडि बढ्नुपर्छ, डाक्टर केसी अगाडि बढ्नुपर्छ। हुन त केही कुरा अघि त पनि तपाईँले इङ्गित गरिसक्नुभयो, फेरि पनि भन्दा तपाईँको यो चाहिँ व्यक्तिगत धारणा होइन। मेरो विचारमा त के छ भनेदेखि हेर्नुहोस्, चिकित्सा क्षेत्रको जुन एउटा समग्र रूपमा देखिएको विकृति विसङ्गतिहरूलाई
रोक्ने, त्यसलाई नियमन गर्ने, पहुँचलाई बढाउने। एउटा कुनै मान्छे आर्थिक रूपले चाहिँ विपन्न छ तर जेहेन्दार छ, ऊ चाहिँ चिकित्सक बन्न चाहन्छ, ऊ सक्षम पनि छ भनेदेखि ऊ पैसा नभएको कारणले त्यस्ता मान्छेहरू वञ्चित हुनु भएन भन्ने एउटा सामाजिक न्यायको सिद्धान्तलाई पनि हामीले चाहिँ एउटा दृष्टिगत गरिनु पर्दछ। अर्को चाहिँ नि गुणस्तरीयताको कुरा पनि सुनिश्चित गर्नुपर्छ। तपाईँले डाक्टर उत्पादन गर्नुभयो तर चाहिँ गुणस्तरीय छैन भने तपाईँ र मेरो पनि ज्यान चाहिँ खतरामा पर्ने भयो। त्यसैले यो खेलाँची गर्ने कुरो भएन। त्यसो भएको हुनाले त्यो दुईटा कुरालाई चाहिँ नि आँच पुर्याउने, त्यो दुईटा कुरालाई चाहिँ बाधा पुर्याउने खालका सबै विकृति विसङ्गतिले रोक्नको लागि भनेर नै यो चिकित्सा शिक्षा ऐन र चिकित्सा शिक्षा आयोगको परिकल्पना गरिएको हो। त्यसकारण त्यो समग्रतामा त्यो ल्याउनु चाहिँ नि प्रमुख कुरा हो, होइन? अब प्राविधिक मात्रै भयो, मतलब सानो पार्ट भयो भने सानो पार्ट मात्रै कुरा भयो। त्यो ल्याउनको लागि चाहिँ नि अब दुवैजनाले मैले बोलेँ यसमा चाहिँ म 1 इन्च पनि हल्लिन्न भनेर चाहिँ हट गर्दाखेरि त्यो हामीले जुन चाहिँ बृहत्तर लक्ष्यको जुन महत्त्वपूर्ण लक्ष्य थियो त्यो चाहिँ फेरि यस्तै अलमल भएर अहिलेसम्म तन्केकी छ। तपाईँको व्यक्तिगत कुरा भनौँ न, तपाईँ व्यक्तिगत रूपमा त्यसो भए यसो भन्दै हुनुहुन्छ भनेर म बुझौँ। जस्तो अहिले आशय पत्र लिइसकेका मेडिकल कलेजहरू जुन चाहिँ नि अब यहाँहरूले नि भन्नुभएको छ जस्तो कति 300 शैय्याको चाहिँ नि कम्तीमा अस्पताल हुनुपर्ने भन्ने छ, होइन? कति 3 वर्षसम्म चाहिँ अस्पतालकै रूपमा चलेको हुनुपर्ने भन्ने छ। अरू भौतिक पूर्वाधारका कुराहरू होलान्, टेक्नोलोजी इक्विपमेन्टका कुराहरू होलान्, अरू जति पनि कुराहरू छन् त्यो पुरा गर सबै, त्यसपछि तिमी चाहिँ नि मेडिकल कलेजको रूपमा सञ्चालन गर्न सक्छौ भन्ने खालको सहमति आज उहाँहरू बिच भयो भने यो उपयुक्त हुन्छ कि भयो भनेदेखि यसलाई एउटा बृहत्तर स्वार्थको निमित्त हामीले सानो कुरालाई खपिदिउँ न त भन्ने खालको कुरो आयो। थप एउटा दुईटाको कुरा हो, अरू बाँकी चाहिँ नि अब यसमा चाहिँ हामी चाहिँ यो नहुनु पर्ने थियो तर चाहिँ अरू योभन्दा ठुलो स्वार्थ नै यहाँ गुम्ने भइसके पछाडि यति कुरामा चाहिँ हामी अलिकति मन थामौँ भन्ने पक्षबाट चाहिँ दृष्टिकोणबाट अगाडि बढ्यो भनेदेखि यो डेडलक चाहिँ सिद्धिन्छ। एउटा मिल्ने बाटो त्यो हुनसक्छ। सम्मिलन डाक्टर केसीको जीवन रक्षा पनि हुन सक्ने भयो। अब र चिकित्सा शिक्षा आयोग पनि अधिकार सम्पन्न चाहिँ एउटा आयोग पनि संसदद्वारा चाहिँ निर्मित हुने भयो। त्यो त तपाईँ बसेकै कुर्सीमा 2 हप्ता अगाडि शिक्षा मन्त्री आउनु भएको थियो, जुन दिन उहाँले पहिलोपटक त्यो संसदमा दर्ता गराएको चाहिँ नि त्यो विधेयक यहाँ ल्याएर यो टेबलमा हामीले हेरेको थियौँ। मैले त्यो आयोगको काम कर्तव्य र अधिकार उहाँकै अगाडि पढेर सुनाएको थिएँ। अनि मैले उहाँलाई प्रश्न सोधेको थिएँ, यो आयोग सिफारिस गर्ने आयोग हो कि यो आयोग मतलब कार्यान्वयन गर्ने खालको अधिकार राख्छ? यसले बाध्यकारी जति काम गर्छ जे गर्छ त्यो बाध्यकारी हुन्छ कि सिफारिस मात्रै हुन्छ भन्दाखेरि के भन्नुभयो उहाँले जे भने पनि त्यहाँ पढेँ नि त मैले त्यो विधेयक पढ्दाखेरि त्यो सिफारिस गर्ने बाहेक अरू छैन। सिफारिस गर्ने मात्रै भयो भने त अधिकार सम्पन्न हुँदैन। तपाईँले अहिले जे उठाउनु भने हरेक कुरा सरकारले जे कुरा आयोगबाट गर्ने भनिरहेको छ नि त्यो चाहिँ सिफारिस गर्ने, तर सिफारिस गरेको कुरा कार्यान्वयन गर्नको लागि सरकार बाध्य हुने छैन भन्ने खालको भयो भने त त्यस्ता सिफारिस त कति थन्केर बसेका छन्। एकदम तपाईँले ठिक सवाल उठाउनु भयो। अब हामीले एउटा के अनुमान लगाउँ भनेदेखि अब यो गोविन्द केसी लगायत गोविन्द केसीको तर्फबाट जो वार्ता गर्न प्रतिनिधिहरू जानुभएको छ सम्भवतः उहाँहरूले पनि यो विधेयक जुन प्रस्तुत भएको थियो उहाँहरूले चाहिँ अध्ययन गर्नुभएको होला। वार्ताको क्रममा यो विषयहरू पनि उठ्यो होलान् र यसलाई चाहिँ होइन हामी यसरी समाधान गर्छौँ भन्ने कुरामा चाहिँ नि उहाँहरूले एउटा निश्चित समझदारी एउटा निश्चित मान्यतामा पुगिसक्नु भएको हो कि भन्ने खालको इङ्गित चाहिँ उहाँहरूले गर्नुभयो। अरू कुरामा हाम्रो सबै मिल्यो, एउटा कुरा मात्रै मिलेको छैन भन्नुको अर्थ चाहिँ हामी त्यसो भए तपाईँ र मेरो कुराबाट अरू बृहत्तर कुरामा जाउँ। यो एउटा चाहिँ नि महत्त्वपूर्ण त हो तर ठुलो एउटा चाहिँ उपलब्धि हासिल हुने बेलामा सानो कुरामा चाहिँ नि मतलब नअड्किनु चाहिँ राष्ट्रको लागि कल्याण हुन्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। कि चाहिँ उहाँहरूले भन्नु पर्यो, जो मान्छेहरूले बनाउनु भयो जसले लगानी गरेर बनायो उनीहरूले भने होइन हामी बनाउँदैनौँ यत्रो किचिलो भयो, यो चाहिँ पुरै चिकित्सा शिक्षा आयोग जस्तै कुरा रोकिने भयो। संसदमा पनि सडकमा पनि हाम्रो पार्टीले चाहिँ नेतृत्व गरेको बेला छ। यो पार्टीलाई पनि चाहिँ आँच पुग्ने, सरकारलाई पनि अप्ठ्यारो पर्ने परिस्थितिमा यदि हामीलाई क्षतिपूर्ति दिइन्छ भनेदेखि हामी चाहिँ मेडिकल कलेज नै हुनुपर्छ भनेर हामी चाहिँ ढिप्पी गर्दैनौँ।
हाम्रो चाहिँ नि एउटा उचित मुआवजा दियोस्, हामी चाहिँ नि त्यो लिएर हामी अरू कुरामा लगानी गर्छौँ अथवा के गर्छौँ हामीहरू भन्ने खालको कुरामा उहाँहरू चाहिँ नि स्वेच्छाले पुग्नुभयो भनेदेखि त्यो कचिङ नै रहेन, सम्बन्धनको पनि कुरो आएन होइन, एउटा त्यो पनि हुन सक्ला। तर होइन हामी चाहिँ नि बेच्दैनौँ, हामी चाहिँ नि नेपाल सरकारले चाहिँ नि अनुमतिको आधारमा हामीले बनाएको हो, लु त कसरी तपाईँ दिनुहुन्न, यो प्राकृतिक न्यायको सिद्धान्त अनुरूप छ भनेर उहाँहरू कसैकै गर्नुभयो भनेदेखि उहाँहरू त फेरि राजनीतिक पार्टीसँग पनि सम्बन्धित मान्छेहरू हुनुहुन्छ, सत्तारूढ दल छ नेकपा, त्यही त होइन। त्यस कारण यो त चाहिँ संसदमा त यो त त्यत्तिकै छेर्नेवाला त छैन होला। अब यो सबैको जवाब चाहिँ एकमात्र जवाब त डाक्टर केसीले दिनु पर्यो। मेरो विचारमा डाक्टर केसी अब त्यत्रो उहाँ चाहिँ नि धेरै निष्ठावान मान्छे हुनुहुन्छ, सामाजिक न्यायको लागि अब 15औं पटकसम्म यतिका दिनसम्म चाहिँ बसिराख्नु भएको छ। उहाँको आशय, उहाँको चाहिँ नि एउटा भावना, उहाँको आदर्श भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले सम्मान गर्नुपर्ने खालको नै छ। तपाईँहरूको संयोजक भनौँ न, अब केदार भक्त माथिमा उहाँ पनि अब तपाईँहरू पनि लागिराख्नु भएको होला, तर दुवैतर्फ एउटा मध्यस्थकर्ताको भूमिका त उहाँ पनि खेलिराख्नु होइन। भएको छ। माथिमा सरले त अहिले पनि उहाँ क्रियाशील नै हुनुहुन्छ, अहिले पनि सम्भवतः बालोटारमा उहाँ पनि हुनुहुन्छ कि मलाई यो कुरा उहाँले कन्भिन्स गर्नुपर्ने हो नि त डाक्टर केसीलाई अथवा सरकारलाई। अब भइराखे होला। अब यो के हुन्छ भनेदेखि कहिले कहिले चाहिँ हाम्रो यो पुरानो अनुभव चाहिँ के छ भनेदेखि वार्ताकारहरू आउनुहुन्छ, यति भयो भने त हामी मनाइहाल्छौँ केसीजीलाई, डाक्टर साहबलाई भनेर आउनुहुन्छ र वार्तामा बसेर लु त्यसै यसलाई यसरी मिलाउन त भनेर एउटामा टुङ्गोमा पुग्यो, फेरि गयो, अनि फेरि गयो, उहाँले हुन्न कहाँ हुन्छ यो भनेर भन्दैपछि त्यो वार्ताकार पनि लात्राक लुद्रुक पर्ने चाहिँ अवस्था हुँदो रहेछ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको हाम्रो आफ्नै अनुभव, जसमा म प्रत्यक्ष रूपले पनि सरिक छु, त्यसमा चाहिँ त्यस्तै भयो। उहाँहरूले भन्नुभयो यति मिलायो भने मिल्छ, हामीले कुरा गरिसकेका छौँ, हामी ग्यारेन्टी लिन्छौँ भनेर उठ्नुभयो। प्रधानमन्त्रीकै उपस्थितिमा भएको मिटिङमा 1 घन्टा पछाडि चाहिँ कुरा चाहिँ फेरि मिलेन। त्यस कारणले यो अलिकति अप्ठ्यारै छ, सहज अवस्था पक्कै पनि छैन। खैर हेरौँ, अब अहिले बालुवाटारमा पनि वार्ता भइरहेको छ, अब निचोड के निस्किन्छ। अब हामी एउटा कामना गरौँ कि दुवै पक्षले एउटा राष्ट्रको बृहत्तर एउटा हित, बृहत्तर स्वार्थ, आज चाहिँ 27 दिनसम्म चाहिँ राष्ट्रको ध्यान यस्तो विषयहरूमा चाहिँ आकृष्ट भइरहेको अवस्था छ। हामी चाहिँ समृद्धिको बाटोमा जानुपर्ने, राजनीतिक स्थायित्व आयो, अब चाहिँ मुलुकले काँचुली फेर्ला भन्ने आम जनताको चाहिँ जुन एउटा आकाङ्क्षा थियो त्यतापट्टि फटाफट चाहिँ जानुपर्ने अवस्थामा अब यस्तो खालको विषयवस्तुहरूले 27 दिनसम्म त राष्ट्रको ध्यान त यसले आकृष्ट गर्यो नि। त्यसो भएको हुनाले उहाँहरूले यो सबै मूल्यहरूलाई पनि बुझ्दै आफ्नो चाहिँ नि एउटा विवेकलाई साँची राखेर आफ्नो दम्भलाई चाहिँ अलिकति घटाएर लचकताका साथ दुवै पक्ष आउन बृहत्तर स्वार्थ चाहिँ गरौँ है। बृहत्तर स्वार्थमा चाहिँ हाम्रो देशको भलाइ छ, हाम्रो आम जनताको भलाइ त्यसमा छ, त्यसरी जाउँ भन्ने चाहिँ हाम्रो श्री पशुपतिनाथले सद्बुद्धि चाहिँ दिउन् दुवै पक्षलाई भन्ने कामना छ। डाक्टर अर्जुन कार्की अहिले विशेष गरेर एमबीबीएस पढेका हरेक वर्ष 3-3.5 हजारले पिजीको लागि चाहिँ नि इन्ट्रान्स दिन्छन्। अब 300, 400, 500 कतिजनाले नाम निकाल्छन्, अरू बाँकी फेरि पढ्न पाउँदैनन्। अनि धेरै व्यक्तिहरू चाहिँ अब एमबीबीएस पढ्नकै लागि पनि अथवा अरू थप पढ्नको लागि नै बाहिर जानुपर्ने अवस्था छ। यहाँ कलेज धेर भएनन् आदि इत्यादि कुराहरू उठिरहेको छ। अब फिलिपिन्सबाट आउने, बङ्गलादेशबाट आउने, चीनबाट आउने, रसियाबाट आउने डाक्टरहरू साँच्चीकै योग्य छन् त, क्षमतावान छन् त भनेर सामाजिक सञ्जालमा व्यापक बहस भइरहेको छ। त्यही बहसका बीचमा एकजना मन्त्रीले त राजीनामा पनि दिनु पर्यो, अर्का केही व्यक्तिहरू विवादित पनि बनेका छन्। यो विषयमा अलिकति तपाईँसँग चर्चा गर्न मन लागेको छ। एकैछिनको ब्रेकपछि हुन्छ है, एकैछिन विश्राम। फेरि पनि स्वागत छ यहाँहरूलाई। डाक्टर गोविन्द केसी र सरकार बीच, दुवै पक्ष बीचको वार्ता अहिले पनि बालुवाटारमा जारी छ। कुनै निष्कर्ष निस्कन सकेको छैन। काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्नको लागि सम्बन्धन दिने अथवा नदिने भन्ने विषयमा अझै पनि अल्झिरहेको छ मुद्दा, र केसी पक्षले सम्बन्धन दिनु हुँदैन भन्ने आफ्नो अडान राखेको छ भनेदेखि सरकारले सम्बन्धनको कुरा गर्दै नगरौँ,
र हलो नअड्काउँ भन्ने खालको सरकारको धारणा रहेको छ। यो बिचमा के निकास निस्केला त भन्ने कुराहरूमा हामीले माथिमा आयोगका सदस्य समेत रहनुभएका डाक्टर अर्जुन कार्कीसँगको ब्रेकभन्दा अगाडिको कुराकानीबाट के निष्कर्ष निकालेका छौँ भनेदेखि पूर्वाधारहरू छ, मापदण्ड पुगेको छ, आशय पत्र लिइसकेको छ, अब अरू सबै प्रक्रिया पुगिरहेको छ र ठुलो लगानी भएको छ र दिँदा फरक पर्दैन भने ठुलो उपलब्धि हासिल गर्नका लागि अवस्था छिटपुट एक दुईवटा कुरा सहेर भए पनि दिनु उपयुक्त हुन्छ। कम्तीमा एउटा मध्यमार्गी बाटोबाट डाक्टर गोविन्द केसीको जीवन पनि बचाउनुपर्छ। सडकमा भइरहेको प्रदर्शन कम्तीमा यो छ, यसले राम्रो कुरा निम्त्याउँदैन। स्थिर सरकारमाथिको यो दाग हुनसक्छ। पछिल्ला दिनमा त्यतातिर सरकार पनि ध्यानमा जानुपर्छ र यो मिलाएर जानुपर्छ र बृहत उपलब्धि हासिल गर्ने नजिक पुगेको बेला यसबाट विमुख नहुँ भन्ने उहाँको आशय रह्यो। र दोस्रो पाटोमा आज हामी कुरा गर्दैछौँ कि साँच्चीकै पछिल्लो समयमा चर्चामा रहेको बङ्गलादेशबाट फर्केका, फिलिपिन्सबाट, रसियाबाट, चाइनाबाट, जहाँबाट फर्केका डाक्टरहरू योग्य हुँदैनन् त? उनीहरूको क्षमता साँच्चीकै हुँदैन? उनीहरूको भर पर्न सकिँदैन त? त्यहाँको पढाइको अवस्था कस्तो छ? किन एमबिबिएस पढ्नकै लागि अथवा पिजी पढ्नको लागि चाहिँ नि विदेशी जानुपर्ने अवस्था छ? नेपालमा सिट छैन त? के हो त अवस्था? डाक्टरहरूको अवस्था के छ? डाक्टरसँगै कुरा गरौँ। डाक्टर साहब, फेरि पनि स्वागत छ। धन्यवाद। यो पछिल्लो समयमा भाइरल बनेर आयो। अघि नै मैले भने मन्त्रीले त राजीनामै दिनु पर्यो नैतिकताको आधारमा। अरू केही व्यक्तिहरू अहिले अझै पनि विवादित छन् बोलीकै कारणले। त्यसैले एउटा कुरा सुरुवात गर्न चाहन्छु। एमबिबिएस पढ्नको लागि नेपालमा यथेष्ट हस्पिटल मेडिकल कलेजहरू नभएकै हो छोटोमा भन्दा? त्यस्तो यसको त छोटो एन्सर त छैन। हेर्नुहोस्, किनभनेदेखि अब हाम्रो एउटा चाहिँ सामाजिक एउटा दबाब भनौँ, एउटा सामाजिक प्रेसर कस्तो रह्यो भन्नुहुन्छ भनेदेखि हरेकले आफ्नो छोरछोरीलाई डाक्टर बनाउन चाहने है। त्यो चाहिँ उसको छोरो पनि डाक्टर रहेछ, उसको छोरो पनि डाक्टर रहेछ, उसको छोरी पनि डाक्टर रहेछ, मैले किन नबनाउने, मेरो पनि बनाउनु पऱ्यो नि, मसँग सम्पत्ति छँदैछ, त्यसमा किन रोकिने भन्ने खालको यो देशको स्वास्थ्य सेवा प्रणालीको लागि बाबुआमा पनि दोषी छन् कि के हो? होइन, त्यो त निश्चित रूपले छ। किनभने यो त ग्लेमर मात्रै देख्यो। यो मान्छेहरू जो मान्छेहरूलाई चाहिँ भोलि फर्केर आउँछन् यहाँ, उनीहरूलाई काम गर्न पर्यो, उनीहरूको पेसागत एउटा चाहिँ कार्यमा उनीहरू संलग्न हुनु पर्यो, उनले मुलुकको स्वास्थ्य सेवा प्रणालीमा बसेर चाहिँ योगदान दिनु पर्यो आम नेपाली जनताको स्वास्थ्य स्थितिलाई सुधार गर्नको लागि भन्ने कुरालाई दृष्टिगत गरेर हाम्रो चाहिँ स्वास्थ्य सेवा प्रणाली, हाम्रो देशको जनताको चाहिँ स्वास्थ्यको समस्याहरू यी सबैले सम्बोधन गर्नको लागि हामीले मोटामोटी कति जति चाहिएला, डाक्टर कति चाहिएला, नर्स कति चाहिएला, मुटुको डाक्टर कति चाहिएला, मृगौलाको विशेषज्ञ कतिजना चाहिएला भने स्वास्थ्य कर्मी धेरै चाहिन्छ भन्ने कुरा त तपाईँ मान्नुहुन्छ नि? होइन, नेपालमा पुगेको छैन भन्ने कुरा अहिलेलाई पुगेको छैन। तर यो जुन रेटमा चाहिँ तपाईँ उत्पादन गरिराख्नु भएको छ, यो उत्पादन एउटा पोइन्टमा पुगेपछि त्यत्रो लगानी भएको उत्पादन प्रक्रिया ठ्याक्कै रोकिन्छ? रोक्न मिल्छ? भनेको अहिले जति उत्पादन भइरहेका छन्, जस्तो पर्याप्त गाउँमा डाक्टरको मुख देख्न नपाएर मर्ने बिरामीहरू धेरै छन्, तिनीहरूलाई आत्मसात गर्ने हो भने डाक्टर पुगेका छन् भन्ने त होइन। आजको दिनमा डाक्टर उत्पादनको जुन सङ्ख्या छ अहिले नै चाहिँ हामीले यदि विश्व स्वास्थ्य सङ्गठनले जुन अनुपातमा हुनुपर्छ भनेर उसले एउटा प्रक्षेपण गरेका छ, त्यसको अनुपातमा चाहिँ हाम्रो अझै पनि अलिकति कमी छ। त्यो यथार्थ तर 10 वर्षपछि 15 वर्ष पछाडि चाहिँ यति धेरै हुन्छ। इटालीमा चाहिँ एउटा चाहिँ अलिकति ठट्टा, अलिकति चाहिँ असाध्य मार्मिक सत्य त्यो चाहिँ के हो भनेपछि इटालीमा चाहिँ त्यो डाक्टरलाई चाहिँ उत्पादन गर्नमा चाहिँ कुनै रोकटोक छैन। जो मान्छेहरू डाक्टर बन्न चाहन्छन् उनीहरू चाहिँ डाक्टर बन्नलाई उनीहरू मेडिकल कलेजमा जाने, पढ्ने, डाक्टरको उपाधि लिने, अनि फेरि काम त चाहिँ छैन, अनि प्र्याक्टिस गर्नु पर्यो भने त्यही त मैले त्यही भन्दैछु। त्यस कारण तपाईँलाई यदि विदेशमा गएको बेलामा तपाईँलाई हार्ट एट्याक भयो भने चाहिँ इटालीमा गएको बेलामा होस् रे क्या। किनभने त्यो ट्याक्सी ड्राइभरले पनि चाहिँ तपाईँलाई तुरुन्तै चाहिँ प्राथमिक उपचार सुरु गर्न सक्ने उसँग चाहिँ ज्ञान र सिप हुन्छ। अन्त त हुँदैन, अन्त त डाक्टरले त अस्पतालमा गएर काम गर्छन्, त्यो ट्याक्सी ड्राइभरले जस्तो त हुँदैन। हाम्रो मुलुकमा त्यस्तो अवस्था नआओस् भन्ने बारेमा हामी सचेत हुनुपर्छ। जस्तो एउटा उदाहरण दिउँ तपाईँलाई, अहिले हामी चाहिँ यत्रो ट्राफिक कन्जेसन भयो, एकदम चाहिँ भद्रगोल भयो, हाम्रो चाहिँ सडकहरू कतै जानु पऱ्यो भनेदेखि छिचोल्नै सकिँदैन, 1 घन्टा गाडी हिँड्नुपर्छ भनेर आज हामी जुन गनगन गरिरहेछौँ आम नेपाली नागरिकले, त यो त आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ कुनै विद्वानले अथवा चाहिँ त्यतिखेरको योजनाकारले
त्यतिखेर चाहिँ सत्तामा बस्ने मान्छेले सोच्नुपर्ने कुरो थिएन। हाम्रो नेपाल यति सानो छ। तपाईँ यो भन्दै हुनुहुन्छ डक्टरहरूको उत्पादन हामी जसरी गरिरहेको छौँ अलिक बढी भइरहेको छ, कन्ट्रोल गर्नु नै अहिले हाम्रो हुन्छ। तत्काल आजको 2075 सालमा दियो, अलिक बढी नहोला होइन। तर 15 वर्ष पछिलाई हेर्ने हो भनेदेखि चाहिँ अलिकति यही उत्पादनको गति यसरी नै लाने यहाँभन्दा धेरै बढाउन जरुरी छैन, अप्ठ्यारो हुन्छ। नम्बर 1। अर्को चाहिँ कुरा चाहिँ के भने जुन मान्छेले जे विषय पढ्न चाह्यो भनौँ न, अहिले 3 करोड चाहिँ जनसङ्ख्या छ हाम्रो। 3 लाख युवाहरूले के भन्यो भने हामी सबै MBBS गर्न चाहन्छौँ भनेर उनीहरूले आकाङ्क्षा व्यक्त गरे भने यो हामीले उनीहरूले पाउने कि नपाउने, यो मुलुकले थ्याक्ने कि नथ्याक्ने 3 लाख डाक्टरलाई। यो त हाम्रो सिङ्गो समाजले घोत्लिनु पर्ने र एउटा निष्कर्षमा आउनुपर्ने विषय हो। अघि तपाईँले दुईटा कुरा भन्नुभयो क्या, अब मेरो पनि त छोरछोरी बनोस् न डाक्टर, मसँग सम्पत्ति छ, म पढाउँछु नि भनेर बाबुआमाले सोच्यो। त्यो कुरा त त्यसरी नसोचौँ भन्ने नै आशय हो तपाईँको, त्यो गलत हो। होइन, त्यो पैसा छ त्यसकारण मेरो छोरछोरी डक्टर बन्नुपर्छ भन्ने कुरा गलत हो। भन्दा तर अर्को तपाईँले सँगै जोड्नुभयो कि मेरो छोरछोरीसँग क्षमता छ, ट्यालेन्ट छ, यो डक्टर बन्नुपर्छ भन्नेसम्म सही भयो हो। उनीहरूले त्यसरी बन्ने त उनीहरूको अधिकार त रह्यो। अब उनीहरूले पठाउन सक्ने, त्यो खर्च थेक्न सक्ने, त्यो विद्यार्थीलाई पनि बाबुआमाको चापले गर्दाखेरि होइन, उसको आफ्नै इच्छाले म पढाउँ एकदम चाहिँ म मेहनत गर्छु भन्ने इच्छा छ भनेदेखि त्यो चाहिँ डक्टर बनोस्। त्यो चाहिँ कुनै पनि फिल्डमा भनौँ न। अब यहाँ कुरा के आयो भने मैले अघि भने MBBS बाट MD MS पढ्नको लागि जस्तो मानौँ 3,500ले चाहिँ नि आवेदन दिए। अब मेरिट बेस छ, त्यो पनि ठिक छ। पहिला त अझ त्यो थिएन, कति समस्या थियो, अब यहाँहरूलाई अवगत नै छ। अब मेरिट बेसमा चाहिँ मानुस् 1000 डक्टर चाहिँ नि MBBS का चाहिँ अभ्यासै गरेका चाहिँ नि PG को लागि चाहिँ योग्य भए, एकदमै उच्च अङ्क ल्याए के। तिनले पढ्ने त ठाउँ छैन नेपालभित्र चाहिँ आजको दिनमा छैन। MBBS कुनैले पनि MBBS मा तपाईँ जति रोक्नुस्, तर MBBS पढेको कुनै पनि डक्टरले उसले उच्च अङ्क ल्यायो भने त मेरिट बेसमै MD त पढ्न पाउनु पर्यो नि, MS त पढ्न पाउनु पर्यो नि। पाउनु पर्ने हो। आजको मुलुकमा, आजको हाम्रो जस्तो खालको शैक्षिक प्रणालीमा हामीहरू अवलम्बन गरिरहेका छौँ त्यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि निश्चित सिट छ, 400-500 जति पुग्छ, मोटामोटी 500-600 जति पुग्ला। सबै विषयको हामीले गणना गर्ने हो भने हरेक वर्ष तपाईँको 2000 देखि 2500 मान्छेहरू चाहिँ अलपत्र परेको अवस्था छ। यहाँ मुलुकभित्र ठाउँै छैन। त्यस कारण हामीले के भन्यौँ, माथिमा प्रतिवेदन लेख्ने ताका भनेर भनेपछि हामी चाहिँ नि यो अरू मुलुकको पनि अनुभवलाई पनि हामीहरू समेटौँ। जस्तो उत्तर अमेरिकामा भन्दाखेरि क्यानाडा, अमेरिकामा चाहिँ नि तपाईँको स्नातकोत्तर तहको पढाइ चाहिँ नि विश्वविद्यालयको अन्तर्गत पर्दैन, त्यसलाई अर्कै निकायले गर्छ। बेलायतमा त्यही छ, अस्ट्रेलियामा त्यही छ, थाइल्यान्डमा त्यही छ अघि। हाम्रो चाहिँ नि यो इभेन पाकिस्तान, बङ्गलादेशमा समेत त्यो कुराहरू आइसक्यो। त्यो चाहिँ के भनेको भनेदेखि एउटा राष्ट्रिय तहको एउटा निकाय हुनु पर्यो जसले कुनै विषयको विशेषज्ञ बन्नको लागि उसँग चाहिँ नि कुन अस्पतालमा अथवा कुन विभागमा कति समय बिताउनु पर्ने हो, त्यसका चाहिँ नि त्यो पढिसक्दाखेरि उससँग हुनुपर्ने क्षमताहरू के हुन्, कुन सम्बन्धी ज्ञान, कुन चाहिँ नि सिप, कस्तो खालको चाहिँ नि उसँग चाहिँ नि अनुभव हुनुपर्ने हो भन्ने कुरा चाहिँ उसले परिभाषित गरिदियोस्। त्यो परिभाषित गरिदिसके पछाडि त्यो क्षमता वृद्धि गर्नको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू भएका र विशेषज्ञहरू भएका, चाहे त्यो सार्वजनिक हुन् चाहे निजी क्षेत्रका हुन्, ती अस्पतालहरूमा चाहिँ नि उनीहरूले त्यो अनुभवहरू हासिल गरून् र पछाडि त्यही राष्ट्रिय निकायले नै यिनीहरूलाई चाहिँ जुन क्षमता हामीले अपेक्षा गरेको हो त्यो हासिल गरेकी गरेनन् भन्ने परीक्षा पनि उनीहरूले लिउन् र उनीहरूले चाहिँ टुङ्गाइदिउन् कि ल फलाना चाहिँ पास गर्यो, विशेषज्ञ भयो, फलानाहरूले चाहिँ गर्न सकेनन्, उनीहरू चाहिँ फेरि दोहोऱ्याएर जाँच दिनुपर्छ भन्ने प्रणालीबाट नगएसम्म यो समस्या समाधान हुँदैन। अब धेरै प्रश्न उठेको छ, MBBS पढ्न किन विद्यार्थीहरू बङ्गलादेश गए, किन रसिया गए, चाइना गए, अन्त गए। अर्को कुरा PG पढ्न किन गए, त्यो त एकदम सजिलो छ उत्तर। के छ भन्नु? 2-3वटा कुराहरू छन्। अब यो अलिकति केही 1-2 वर्ष अगाडिसम्म चाहिँ के थियो भनेदेखि तपाईँले नेपालमा पढ्ने हो भनेदेखि तपाईँले प्रवेश परीक्षामा पास मात्रै होइन कि उच्च अङ्कका साथ पास गर्नु पर्थ्यो र मात्रै तपाईँ मेडिकल कलेजमा छिर्न सक्नुहुन्थ्यो होइन।
अब बाहिर जाँदाखेरि चाहिँ तपाईँले चाहिँ नि प्रवेश परीक्षा पनि दिनु नपर्ने, एक धोक्रो चाहिँ पैसा बोक्यो हिँड्यो भर्ना भयो। अब चिनकै कुराहरू गर्दाखेरि त अब भाषा पनि सिक्नु परेन, त्यहाँको चिनिया स्थानीय भाषा पनि सिक्नु परेन, अङ्ग्रेजीको दोभाषीको माध्यमद्वारा अलिअलि टाकाटुक्का गरेर चाहिँ सिक्यो। अनि त्यसले गर्दाखेरि उनीहरूको अनुभवको जुन एउटा व्यापकता हुनुपर्ने हो त्यो चाहिँ सीमित हुन पुग्यो। त्यसका कुराहरू आफ्ना छन्। मेडिकल काउन्सिलका परीक्षामा आएका नतिजाहरू ती सबैले व्यक्त गर्छन्। भनेको तुलनात्मक रूपमा नेपालमै अध्ययन गरिरहेका विद्यार्थीभन्दा एमबिबिएस होस् अथवा पिजी कोर्स गर्न गएका विद्यार्थीहरू कम योग्य विद्यार्थी नै बाहिर जान्छन्। यहाँ अवसर नपाएर बाँकी रहेको अवसर लिनको लागि बाहिर जान्छन् भन्न खोज्नु भएको। छात्रवृत्तिमा गएका मान्छेहरू चाहिँ योग्य नै हुन्छन्, उनीहरू चाहिँ त प्रतिस्पर्धै गरेर गएका हुन्छन्। जो यहाँको चाहिँ हरेकचोटि प्रवेश परीक्षा दिँदाखेरि उनीहरू असफल भए, तर बाबुआमाको ठुलो प्रेसर छ, साथीभाइको पनि प्रेसर होला, आफूलाई पनि लाग्नु थाल्यो भने यतिका मैले कोसिस गरिसकेँ, म किन छोड्ने विषयमा, म बरु बाहिरै गएर पनि पढेर आउँछु भन्ने पनि होला उसको चाहिँ एउटा इच्छा। त्यसले गर्दाखेरि बाहिर जाँदाखेरि चाहिँ नेपालमा अहिलेसम्मको परिस्थितिमा जुन खालको निगरानीको व्यवस्था छ त्यसले गुणस्तरीयतालाई सुनिश्चित गर्नको लागि जुन महत्त्वपूर्ण भूमिका खेलेको छ। अब अरू देशमा त के छ भन्ने कुरो त हामीले त नियन्त्रण गर्न सक्ने कुरो भएन। त्यो देशले त नियन्त्रण गर्छ होला नि त। ऊ त यता फर्केर आउने मान्छेको लागि त उनीहरूको देशमै सेवा गर्ने मान्छे भइदिएदेखि जुन त्यो युनिभर्सिटीमा त उसकै देशमा सेवा गर्ने उसको नागरिक पनि त पढ्छ होला। पढ्छ, तर उनीहरू त त्यही भाषा बोल्छन् नि, उनीहरू त त्यहीँकै भाषा बोल्छन्, त्यही भाषा अनुसार उनीहरू बिरामीसँग सिक्छन्। तर सङ्ख्याको कुरा गर्दा तपाईँलाई के लाग्छ, बाहिर गएका अब छात्रवृत्तिमा पढ्ने बाहेक भनौँ न, बाहेक अधिकांश डाक्टर पढ्न गएकाहरूको क्षमता कमजोर हो? मलाई यसलाई यसरी जवाफ दिउँ, व्यक्तिगत रूपमा त्यो विद्यार्थीहरूको क्षमता चाहिँ नि कमी छ भन्ने किसिमको त अहिले हामीले त्यसरी निष्कर्ष निकाल्नु हुँदैन होइन। तर अब बाहिर गएपछि यदि निगरानी चाहिँ नि कडी कडाउ खालको छैन भने चाहिँ अलिकति आफ्नो स्वतन्त्रतापूर्वक चाहिँ नि तपाईँको म बाहिर छु, कसले देख्ने होइन, मलाई डिग्री पाइहाल्छु, मभन्दा अगाडि पनि पाएर गएकै हुन् भनेर आफूलाई अलिकति अनुशासित ढङ्गले उनीहरूले अध्ययन गर्ने कुरामा चाहिँ नि अल्छी गरे भने चाहिँ जुन अहिलेसम्मको मेडिकल काउन्सिलको चाहिँ नि नतिजाले त त्यही देखायो, त्यो सम्भावना बढी भयो। त्यस कारण उनीहरूको बुद्धि नभएको कारणले होइन, क्षमता नभएको कारणले होइन, उनीहरूले आफूलाई चाहिँ नि अनुशासनमा राखेर त्यहाँको प्रणाली पनि कडी कडाउका साथ चाहिँ यिनीहरूलाई चाहिँ मैले एउटा निश्चित क्षमता चाहिँ वृद्धि गरिदिनु चाहिँ हाम्रो कर्तव्य पनि हो भन्ने जिम्मेवारीका साथ व्यवहार नदेखाएको कारणले समेत चाहिँ यस्तो अलिकति चाहिँ अहिले के आयो भने बाहिर पढ्ने केही विद्यार्थीहरूको पछिल्लो समयमा सामाजिक सञ्जालमा प्रतिक्रियाहरू पनि आएको छ। सबैमा एउटै लागु हुन्छ, हामी क्षमतावान छौँ, हाम्रो चरित्र ठिक छ, हामी राम्रोसँग पढिरहेछौँ, हामी अब्बल छौँ, हामीमाथि अनेक खालका टिक्का टिप्पणी र आरोपहरू आइरहेछन् नेपालबाट भन्ने उहाँहरूको गुनासो छ। होइन, उहाँहरूको गुनासो गर्न उहाँहरूले पाउनु पनि पर्छ उहाँहरूले। तर के भनेदेखि र हामीले चाहिँ यो हचुवाको भरमा टिक्का टिप्पणी गर्नु पनि राम्रो होइन, उनीहरूले अन्याय पर्न जान्छ। मुख्य कुरो चाहिँ अहिले मुलुकले अपनाएको कुरा चाहिँ के भनेदेखि तपाईँहरू स्वदेशमै पढ्नु भएको हो भने पनि त्यही परीक्षामा चाहिँ तपाईँ उत्तीर्ण हुनु पर्यो, एनएमसीको। तपाईँ बाहिरबाट पढेर आएको हो भने पनि त्यो चाहिँ उत्तीर्ण भइदिनुहोस् न बाबा ठाकुरे। नेपाल मेडिकल काउन्सिलको परीक्षा, त्यो लाइसेन्स लिने परीक्षा होइन त, त्यो परीक्षामा जाँच दिँदाखेरि पास हुने विद्यार्थीको रेट चाहिँ नेपालको उत्पादनभन्दा बाहिरको उत्पादन धेरै कम छ भन्ने चाहिँ मेडिकल काउन्सिलको आँकडाले त्यही बतायो, त्यो देखायो। त्यसकारण त्यो जसले त्यसले पास गरेर एउटा प्रवेश गरे प्र्याक्टिसमा, उनीहरू त्यो भित्र परेनन्, उनीहरूको बारेमा त यहाँ त टिप्पणी छैन नि त, त्यो जहाँसुकैबाट पढेर आए तापनि। डाक्टर कार्की, तपाईँलाई एउटा प्रश्न सोध्छु। अब तपाईँ सिनियर डाक्टर, देश दुनियाँ जनताले पनि नजिकबाट चिनेको डाक्टर, सबैले थाहा पाएको डाक्टर, तपाईँले अब मेडिकल अफिसर अथवा के भन्नुहुन्छ सिनियर मेडिकल अफिसर के लिनुहुन्छ नि तपाईँहरू, लिँदाखेरि चाहिँ बङ्गलादेशबाट होस्, चाइनाबाट होस्, रसियाबाट होस्, फिलिपिन्सबाट होस्, अमेरिकाबाट होस्, बेलायतबाट होस्, जहाँबाट पढेर आओस्, त्यो डाक्टर लिँदा तिमी कुन देशबाट पढेर आएको भन्ने कुराले तपाईँलाई अर्थ राख्छ कि राख्दैन? तपाईँले तपाईँको जुनियर राखिराख्दाखेरि मनदेखि बताउनुहोस् त। यसो भनौँ,
जस्तो अब नेपालभित्रै पनि सबै मेडिकल कलेजहरू उही दर्जाका छैनन्। कानुनी रूपमा त उही दर्जाका होला नि, तर गुणस्तरीयको दृष्टिकोणले जस्तो भनौँ न चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज क्याम्पसमा चाहिँ MBBS पढेका छात्रहरू चाहिँ अब्बल छन् भन्ने देखिएको छ होइन। त्यस्तै धरानमा चाहिँ जो सार्वजनिक संस्था हो त्यहाँ पढेकाहरू पनि राम्रो गरेका छन् भन्ने चाहिँ रेकर्डमा छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर भनेको छ, त्यहाँ पढ्ने मान्छेहरू पनि राम्रो छन् भन्ने छ। अब काठमाडौँ विश्वविद्यालयको जुन आफ्नो आङ्गिक मेडिकल कलेज छ त्यहाँको पनि त्यस्तै होला भन्ने खालको अनुमान गर्न सकिन्छ। तर अब यहाँ त जानेको मेडिकल कलेजहरू जस्तो पनि छन् जो बन्दै हुने मेडिकल कलेज छ, नेसनल मेडिकल हैन, कलेज भैरवाको छ, अर्को युनिभर्सल। त्यसै नेपालमा पढेको हुँदैमा पनि सबै चाहिँ उस्तै हुन् भनेर पनि हामीले जहाँ MBBS को कोटै पुग्दो रहेनछ हैन, त्यहाँ भन्नु हुँदैन। त्यसैले मैले त्यस्तो लिने बेलामा चाहिँ ऊ कहाँबाट पढेको भने त उसले भन्नै पर्दैन, उसको CV मै चाहिँ त्यो उल्लेख भएको भइहाल्छ। तर अलिकति चाहिँ अलिकति कमजोर रहेको मेडिकल कलेजबाट उनीहरू पढेका हुन् भने उनीहरू अझै पनि आफू चाहिँ बलियो हुन सक्छन्। तर उसले चाहिँ म अलिक खोतलेर चाहिँ यो कहाँ कुन कति पानीमा छ भन्ने कुरा चाहिँ म हेर्छु। हैन, सिधा प्रश्न सोध्छु, अझै सिधा सोध्छु, ठाडो भन्नुस् न। एउटा बङ्गलादेशबाट आएको सर्टिफिकेट छ, पढेर आएको विद्यार्थी, एउटा नेपालकै विद्यार्थी छ पढेको। सर्टिफिकेट हेर्दा तपाईँले बराबरी देख्नुहुन्छ, उसको स्मार्टनेस पनि उस्तै देख्नुहुन्छ। सबै तपाईँले खोताल खताल पार्नुहोस् उस्तै देख्नुभयो, कसलाई लिनुहुन्छ? होइन, अब दुईटा सिट एउटा मात्र दिनु छ भने त म उसले चाहिँ नेपालको मान्छे खास गरिकन हाम्रो अब्बल मेडिकल कलेजहरूबाट नि पास गरेको छन् भने त म सम्भवतः उनीहरूलाई नै लिन्छु होला। एउटा मात्रै छ भने, यदि तीनटा छ, दुईटा चाहिँ नि बङ्गलादेशबाट पढ्यो अथवा अर्को कुनै एउटा मुलुकबाट पढेर आएको छ, अन्तर्वार्ताको क्रममा प्राविधिक प्रश्नहरूको उसले चाहिँ एकदम चित्तबुद्ध जवाफ दियो भनेदेखि म भेदभाव गर्दिनँ, दुवैले लिन्छु। कुन देशबाट आएको भन्ने कारणले मात्रै उसको प्राविधिक क्षमतामा चाहिँ मलाई प्रश्न चिन्ह नरहेपछि मैले देश गुना फलान देशबाट पढेर आएकोले चाहिँ लिनु हुँदैन भन्ने पूर्वाग्रह ममा छैन। तपाईँले सुरुमा एउटा के भन्नुभएको थियो भने अघि यही रफ्तारमा डक्टरहरू उत्पादन गर्दै जाने हो भने ट्राफिकको उदाहरण दिएर पनि भन्नुभएको थियो 20 वर्षपछि त डक्टरै डक्टर हुने देश होला यो भन्नुभयो नि। तर बेरोजगार हुने जोखिम बढी छ भन्नु खोजेको त्यो त अहिले बढ्दैछ नि हैन। 50-60 लाख 70 लाख 1 करोड 1.5 करोडसम्म खर्च गरेर डाक्टरी पर्यो अनि कति हजारको तलब हुन्छ अब। एक्ज्याक्टली, त्यो संवेदनशील छ विषय आफैमा। तर डाक्टरको सङ्ख्या त कम नहुने भयो नि त डाक्टर कार्की, किनभने तपाईँले मेडिकल कलेज यहाँ खोल्नुहोस् नखोल्नुहोस्, बाबुआमाको प्रेसर होस्, आफ्नो होस्, साथीभाइको होस्, डक्टर पढ्न त यहाँ नभए नि बाहिर जाने भए। पैसा त बाहिर गयो भन्नेहरू पनि त छन् नि, जसरी फर्केर डाक्टर यहाँ आउने, पैसा चाहिँ बाहिर जाने, अनि डाक्टर बेरोजगार डाक्टर त यहीँ रहन्छन्। अनि कति प्रब्लम बिरामीमाथि हुन्छ भने चाहिँ यसको नियन्त्रण कसरी गर्ने? होइन, यसमा चाहिँ दुईटा कुरा छ। एउटा कुरा चाहिँ हामीले तथ्याङ्कले के बताउँछ भने यो 2 वर्ष जति अगाडिसम्म चाहिँ थिएन, सायद 2016बाट सन् 2016बाट सुरु गरे हो क्या अरे, कि बाहिर पढ्न जाने हो यदि भने पनि यहाँको प्रवेश परीक्षामा चाहिँ उत्तीर्ण भएका मान्छेले मात्रै त्यहाँ बाहिर पढ्न जान पाउँछन् भन्ने नियम चाहिँ नेपाल मेडिकल काउन्सिलले लगाए। त्यो लगाउने बित्तिकै बाहिर पढ्नको लागि पनि समेत यदि तिमी यहाँको यो मुलुकमा भएको चाहिँ विश्वविद्यालयहरूले लिएको MBBS पढ्नको लागि जुन प्रवेश परीक्षा लिइन्छ त्यसमा तिमी चाहिँ अनुत्तीर्ण छौ भने चाहिँ तिमी पाउँदैनौ बाबु जान भनेर उसले गर्ने बित्तिकै कम्तीमा 50 ल्याउनुपर्छ, 50% हो, 50% ल्याउनुपर्छ। र त्यो चाहिँ नि सङ्ख्या झन्झनै 1500-1600को हाराहारीमा चाहिँ गइरहेको त्यो सङ्ख्या अहिले झरेर स्वाट चाहिँ नि अहिले 400को चान्चुनमा आयो। त्यसैले एउटा त बाहिरै जाने पनि रोकिएको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि अब अलिकति अब्बल दर्जाका अब्बल खालका मान्छेहरू नै जाने सक्ने एउटा चाहिँ कानुनी कारणले गर्दाखेरि फेरि फर्केर आएपछि पनि त लाइसेन्सको एक्जाम त यहाँ दिनु पर्यो। त्यो त भित्रकाले पनि दिनु पर्यो, बाहिरकाले पनि दिनु पर्यो। त्यहाँ चाहिँ एकरूपता छ भनेको दुई ठाउँमा त खरो रूपमा उत्रिनै पर्यो भनेपछि NMC को एक्जाम, लाइसेन्स एक्जाम अब पास गरेका डक्टरहरू त्यो चाहे बाहिरका हुन् चाहे भित्रका हुन् जहाँबाट आए। र अझ अर्को कुरा तपाईँलाई भनौँ, मेडिकल काउन्सिलले त अहिले मेडिकल लाइसेन्सिङ एक्जामिनेसन त एउटा सैद्धान्तिक प्रश्नहरू मात्रै सोधेको छ, मल्टिपल चोइस क्वेसन गरेर। उहाँहरू के विचार गर्दै हुनुहुन्छ भने होइन हामीले त ज्ञानको मात्रै ल्याउँ, त सिपको लिनु परेन। त्यो मान्छेले साँच्चै नै यो फियो बढेको छ कि छैन भनेर त नि
यसले पत्ता लगाउन सक्छ कि सक्दैन त? यो त मैले छाम्न पर्यो। मान्छेले उहाँ जन्डिस भएको छ, यो बिरामी जाँच भन्दाखेरि जन्डिसै पत्ता लगाउन नसक्ने डाक्टर भयो भने त त्यो मुला त चाहिँ राम्रो सिप लिएर त आएको रहेन रहेछ भन्ने कुरा समेत उहाँहरू विचार गरिराख्नु भएको छ। यदि त्यो चाहिँ नि हामीले चाहिँ नि लागू गर्न सक्यो भने त यति छाँटिन्छन् नि मान्छेहरू, गुणस्तरीयता चाहिँ कायम गर्नलाई चाहिँ त्यो असाध्य सहायक सिद्ध हुन्छ। अब अहिले तपाईँहरू जस्तो सिनियर डाक्टर त छोडौँ, किनभने तपाईँहरू त त्यो पञ्चायतकालतिर पढ्नु भएको होला, पक्कै पनि अलि नीति नियम कडा नै थियो, डाक्टर बढ्न त्यति सजिलो थिएन होला। अब सुनेको पछिल्लो समय बौद्धल आएसँगै हामीले धेरै बिग्रियौँ, जसको परिणाम चाहिँ अब अहिले म आम नेपाली जनता डाक्टर कहाँ जाँदाखेरि पहिला सोध्नु पऱ्यो तपाईँ कहाँबाट पढ्नुभएको, कति पढ्नुभएको, अलि राम्रै खालकाले त बुझेर मात्रै तपाईँको सर्टिफिकेट कहाँबाट हो इन्टरभ्यू गरेर उपचार गर्नुपर्ने जस्तो अवस्था पनि त छ। अहिले गुगल पनि हेर्छन् नि मान्छेहरू, गुगल पनि हेर्छन् है। डाक्टर साहब, अन्तिममा यो हामीले अन्तर्वार्ता अहिले गरिरहेको समयसम्म पनि वार्ता चलिरहेको छ, मलाई खबर आएको छ वार्ता चलिरहेको छ, निष्कर्षमा पुगेको छैन। खैर, यो निष्कर्षमा पुगोस् हामी कामना गरौँ। तर डाक्टर अर्जुन कार्कीको तर्फबाट माथिमा आयोगमा रहेर प्रतिवेदनहरू तयार गरिराख्दाखेरि, बनाइराख्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रमा चाहिँ नि कयौँ बिरामीको चाहिँ नि जीवन बचाउने दिशामा तपाईँले काम गरिराख्दा, अनुभव यसैमा समर्पित गरिराख्दाखेरि नेपालको चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्र हामीले सरकारको तर्फबाट र हाम्रो तर्फबाट हामीले यसो गऱ्यौँ भनेदेखि राम्रो हुनसक्छ है, यसो गरौँ है भनेर केही भन्न चाहनुहुन्छ? दुईवटा कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ हामीले एकदमै हतोत्साही हुनुपर्ने कुरा चाहिँ छैन। 50 वर्ष अगाडि हाम्रो मुलुकको स्वास्थ्य स्थिति जे थियो, हाम्रो चाहिँ जनशक्ति उत्पादन गर्ने क्षमता जे थियो, हाम्रा नीतिगत तहमा, कार्यक्रमको तहमा जुन खालको तहबाट हामीहरू उठेर आयौँ त्यसमा हामीले धेरै प्रगति गरेका छौँ। हाम्रो चाहिँ प्राविधिक क्षमताहरूमा पनि संस्थागत रूपमा धेरै वृद्धि भएको छ होइन। त्यसमा चाहिँ हामीले सबैले गौरव नै गर्नुपर्छ। नेपालमा हामी जहिले पनि गरिब, केही पनि गर्न सक्ने, हामी खत्तम भयौँ भन्ने खालको गनगन गरेर हुँदैन। दोस्रो, अब हामीले अगाडि बढ्नको लागि चाहिँ अलिकति हाम्रो नीतिगत तहमा पनि केही सुधारहरू गर्नु छ। तर मुख्य कुरो चाहिँ कार्यप्रणालीमै हाम्रो चाहिँ थुप्रै कमी कमजोरीहरू छन् होइन। जस्तो मन्त्री, स्वास्थ्य मन्त्री आउने बित्तिकै सबका विभागका मानिसहरूले चाहिँ सरुवा फरुवा गरिदिने, मन्त्री नै पछि सरुवा गरेर पनि काम लाग्छ भने। किनभने एउटा मान्छेले तपाईँले कुनै विभागमा राखिदिनु भयो भनेदेखि उसले काम गर्न सकेन भने सरुवा गर्नु ठिक कुरा हो। तर तपाईँले त्यो जिम्मेवारीमा राखे पछाडि त उसले सिक्नलाई नै समय लाग्छ नि। अनि सिकेर बल्ल बल्ल काम थाले हुन्छ, अस्थिर राजनीतिको कारणले समेत सरुवा हुने परिणाम। त्यस कारण त्यसमा पनि स्थिर सरकार आएको कारणले त्यसमा पनि स्थिरता भयो भने एउटा चाहिँ नि त्यो पक्षलाई हामीले अलिकति आशा गर्ने ठाउँ छ। दोस्रो चाहिँ नि हामीहरूमा अलिकति चाहिँ नि यो मुलुकमा को स्वास्थ्य सेवा प्रणाली राम्रो हुनु भनेको चाहिँ नि मेरो परिवारको पनि रक्षा हुन्छ, त्यसले मेरो पनि रक्षा हुन्छ, मेरो छिमेकीको पनि रक्षा हुन्छ भन्ने अलि बृहत्तर दृष्टिकोणले लिएर हामी सबैले काम गर्नु पऱ्यो कि मिलिजुली। यो जागिरको रूपमा मात्रै हेर्नु भएन आफ्नो पेसालाई, अलिकति कर्तव्य परायणता, अलिकति चाहिँ मुलुकमा एउटा योगदान गरौँ म बाँचेको बेलामा भन्ने गरेर लान सक्यौँ भने चाहिँ आम अहिले स्वास्थ्य सेवामा कार्यरत धेरै चुनौतीपूर्ण कामहरू पनि गरेका छन् हाम्रो साथीभाइहरूले। सुधार सम्भव छ, परिवर्तन सम्भव छ, प्रतिबद्धताको खाँचो छ, स्थिरताको खाँचो छ र उनीहरूको लागि हामीले उनीहरूको पनि भविष्य एउटा सुनिश्चित गर्ने र वृत्ति विकासको पनि कुराहरूलाई हामीले चाहिँ सुनिश्चित गर्नुपर्ने छ। हस् डाक्टर साहब, यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।